भोगटेलाई पाहुना बनाएर लग्यो घरमा पनि सकियो। श्रीमती हुँदैनन् मान्छेका होसियार हुन्। केपी ओली भन्दा अपराधी मान्छे त्यो मुलुकमै रहन्छ। भोगटेलाई पाहुना बनाएर लग्यो घरमा पनि सकियो। श्रीमती हुँदैनन् मान्छेका होसियार हुन्। महेश बस्नेत भनेको मान्छे त घरमा पाहुना लाने मान्छे होइन नि, पाहुना लाने मान्छे होइन नि। मोहन महेश बस्नेतलाई पाहुना लग्यो भने श्रीमतीको श्रीमती जोगाउनु पर्यो। पाहुना नलानु नि। युवा सङ्घका साथीहरूलाई पाहुना ल्यायो भने सकियो। यिनीहरू मर्दा त खसी पार्छन् आज नेपालीहरूले, हो कि होइन भन्नुहोस् त? म त भोलि जाँदैछु, मलाई पक्रेर थुन्चाएर थुनुहोस्। त्यो राजालाई फ्याँकिसकेपछि राजा बिर्सिने काम गर्नुपर्छ कि पर्दैन? डाकाहरूले एउटा राजालाई फ्याँकेर 1000 राजा पाल्नुहुन्छ। तेरा दाजुभाइ दिदीबहिनीहरूले नि डोरीको सहारा लिएर आत्महत्या गर्नु पर्दैन। भ्रम नपर्दा हुन्छ, कुनै केटीसँग मैले त्यस्तो गरेका छु भने आऊ भाइ लिएर एउटा एउटा घर किनेर बिर्ताउनु राख्छु। त्यो तागत छ मसँग। आफूदेखि मुनिको एकजना नेता, त्यही युवा सङ्घकै नेता, सायद थर्ड म्यान हुन् सेकेन्ड म्यान हुन् कुन हुन्, उनकी श्रीमतीलाई के भएछ भने तपाईँको कथा शङ्का गरेछ साथीले, अनि छोरीलाई ओल्लो घरमा रगेर छोरी पनि गइन् भनेर मिलाएछ र राति 11 बजे भोगटे पसेछ त्यहाँ घरमा, 2 बजी निस्केछ छोरीले फोटो खिचिस। त्यो क्या फोटो केपी ओलीकोमा पुगिसकेपछि अब भोगटेलाई गोली हान्ने चिन्ने कुरो भइसकेपछि केपी ओलीले यो गर्यो भने युवा सङ्घ सकिन्छ, नगर भनेर माफ मागेको त्यो त रेकर्ड आउनै बाँकी छ। अहिले पानी बराबर काटा काट्छ युवा सङ्घमा। काटा काट हुनु र दुई तह हुनु भनेकै मेन कारण त्यो तपाईँहरू सबैको हातमा मर्या छ। शुभ उठो भिडका एक किस्सा बनाऊ, शामको जाऊ दारू पियो और बच्चा पैदा गरौ, क्योंकि तुम सबको सबका आत्मा मर चुका है। जम्मा 500 करोड रुपियाँ ऋण हो। आज झापा जिल्लामा 5,000 करोडको सम्पत्ति राखेर रा। 500 करोड रुपियाँ ऋण लिएको हो। तपाईँहरूलाई पनि थाहा छ नि, ऋण लिँदाखेरि 1 करोड रुपियाँ ऋण लिनुलाई 10 करोडको सम्पत्ति राख्छ होइन। मेरो ऋण मेरो नातिले तिर्छ, जन्मिया छ नाति तिर्नलाई। मेची अञ्चलमा सबैभन्दा बढी ऋण लिने मान्छे म हुँ, र मेची अञ्चलमा सबैभन्दा बढी ट्याक्स तिर्ने मान्छे पनि म हुँ, र मेची अञ्चलमा सबैभन्दा रोजगारी बढी दिने मान्छे म हो। आज म महिनामा 14 करोड रुपियाँ तलब पाउँछु। अहिले मेरो इज्जत गर्ने एउटा रिजवान आलम भन्ने साउथ दुबईमा बस्छ, त्यहाँका ठुला ठुला मान्छेसँग फोटो खिचेर फोटो बेचेर खान्छ। मेरो पनि 4 करोड ठगिरहेको थियो। त्यो केटीको लास पठाइदिनु नि भनेर मैले भनेको थियो, केटी भन्ने शब्द रहेछ लास भन्ने काटेर केटीसँग सम्बन्ध छ भनेर भन्छ। अब 10 वर्ष अझै केपी ओलीलाई भन्छ, अब 10 वर्ष केपी ओलीलाई अझै दियो भने इन्डिया होइन भाइ, यहाँ त कुकुरहरूले पनि यहाँबाट जुन भाग्ने दिन आउँछ, काग कुकुर चराचुरुङ्गीले पनि। उनीहरूका सही पनि एमाले मै पनि एमाले भन्ने पनि डिलेट भइसक्यो अहिले। अबको 30 वर्ष पछाडि यहाँबाट हवाईजहाज नै हराउँदैछ। मैले 10 वर्ष अगाडिदेखि भनेको थिएँ देश रित्तिन्छ, देश रित्तिन्छ। यो सालको दसैँमा कसले दसैँ मनायो? यो सालको भर्खर भाइटिको गयो, कसले भाइटिको मनायो? चेलीबेटीहरू हातमा माला लिएर दाजुभाइको पर्खाइमा भए, दाजुभाइ साउदी र कतारमा 50 डिग्रीको तातोमा काम गर्दैछ। यो स्थिति कसले बनायो? बुढाभाका बाबुआमा काँचको थालमा या हलुङ्गेको थालमा दक्षिण अनुसारको चामल मुसेर जमरा राखेर छोराछोरीको पर्खाइमा रोएर बसे, यो चिजलाई मैले राम्ररी मनन गरेको छ। यो चिजको स्थिति, यो अवस्था कसले ल्यायो? यो सम्पूर्ण दलले ल्यायो। आज लघुवित्त र सहकारी ब्याङ्कहरू सबैलाई उद्यमी बनाउने भनेर लघुवित्त र सहकारी गाउँमा बस्यो, बजारमा ब्याङ्कहरू बसे, सबैका घर जग्गा जमिन लिलाम गरेर लगे होइन, सबै झुन्निने स्थितिमा पऱ्यो। आज दैनिक 40 जना मान्छेले डोरीको सहारामा आत्महत्या गर्नु पर्यो। मैले भन्थे यहाँ दिपेश पर्साई मेरो नाति थियो, सुरुङ्गाका मान्छे कहिले तात्छन् अरे? के भन्छन् सुरुङ्गाका मान्छे भनेर मैले पटक पटक भन्थेँ। अनि एक दिन त्यहाँ बसवाला भाइले दलिनमा डोरीको सहारा लिएर प्राण त्याग गर्नुभयो,
अब त अलिकति आँखा खुल्यो होला नि भाइ भनेर भने मैले म त्यहाँ आएको पनि थिएँ यहाँ पर बाटोदेखि दक्षिणपट्टि एउटा बस तान्दाखेरि त्यही हालत हुने हो तपाईँहरू सबैजना मलाई एउटा कुरा याद आउँछ क्या नाना पाटेकरको तपाईँहरू नेपालीहरू पनि शुभ उठो भिडका एक किस्सा बनाऊ शामको जाऊ दारू पियो अर बच्चा पैदा गरौ क्योंकि तुम सबको सबका आत्मा मर चुका है भनेर भनेको छ क्या तपाईँहरू सबैको आत्मा मर्या छ तपाईँहरूको सबैको आत्मा मर्या छ कहिले उठ्नुहुन्छ तपाईँहरू सक्यो त सकिसक्यो सक्यो होइन खोइ तपाईँहरूका श्रीमान आज कहाँ छन् श्रीमती कहाँ छन् श्रीमान छोराछोरी कहाँ छन् बाउहरू कहाँ छन् के गरेको यो देश म के चाहन्छु भने एउटा नेपाल बम्बईको कोठीबाट आँखाबाट आँसु झारेर नेपालतिर फर्केर बसेको नेपाल छ त्यो चेलीहरूको नेपाल छ कुरा भन्नुभयो कि त्यो नेपाललाई यो नेपालसँग जोडौँ भन्ने मान्छे म एउटा नेपाल साउदी र कतारमा 50 डिग्रीको तातोमा 100 तला माथिबाट चाहिँ नि तपाईँको चाहिँ नि भित्ता पुसिरहेका नेपालीहरूको नेपाल छ त्यो नेपाललाई यो नेपालसँग जोडौँ भन्ने मेरो ठुलो चाहना छ तपाईँहरू किन सुत्नु भएको लघुवित्तको ऋणले तपाईँहरूलाई उठिवास गरायो सहकारीको पासले उठिवास गरायो अब त डुब्न लागेका कम्पनीका सेयर जारी गरेर आइपियो सेयरवाला पनि सडकमा आएछन् सबैजना झुन्निएर मर्ने अब के गर्छन् यहाँका व्यापारीको हालत के छ मैले सुन्छु फलानु व्यापारी भाग्यो फलानु व्यापारी भाग्यो फलानु व्यापारी भाग्दैछ अब फलानु व्यापारी भाग्यो भने चाहिँ सुरुङ्गामा 40 जना जतिले आत्महत्या गर्दैछन् भनेको सुनिन्छ फलानु व्यापारी भाग्यो अब को भाग्छ मलाई थाहा छैन यो स्थिति कसले ल्याएको ए बाबा हामी ऋण तिर्छौँ मैले ऋण तिर्नु हुँदैन भने होइन मेची अञ्चलमा सबैभन्दा बढी ऋण लिने मान्छे म हुँ र मेची अञ्चलमा सबैभन्दा बढी ट्याक्स तिर्ने मान्छे पनि म हुँ र मेची अञ्चलमा सबैभन्दा रोजगारी बढी दिने मान्छे म हुँ आज म महिनामा 14 करोड रुपियाँ तलब खुवाउँछु 5,000 मान्छेलाई रोजगारी दिन्छु दिएको छु म ती मकैबारीमा जन्मेको काइलीको छोरो हुँ मेरो मामा यहाँ बस्नु भएछ जेठा मामा यामनाथ बिमली जान्थे मामाकोमा टिको लाउन यही बाटो हिँडेर आमासँग मामाले मलाई यसो खुजुरा पैसा दिनुहुन्थ्यो अहिले सम्झना छ 1 रुपियाँ पैसा दिनु 1 रुपियाँको खुजुरा बनाएर दिनुहुन्थ्यो पोको पारेर त्यतिखेर तर त्यो यो खुसी थियो क्या मामा हुनुहुन्थ्यो टिको लाउन जान्थे भान्जा भान्जी टिको लगाउन आउँथे आज खोइ भान्जा भान्जी टिको लगाउन आयो तपाईँहरूकोमा आए छोराछोरी टिको लगाउन आए श्रीमान खोइ अनि श्रीमतीहरू राति श्रीमान सम्झेर भिरो सिरानी रातैमा भनेर सुतिहाल्छन् अनि टिकटक बनाएका छन् यता देखाउन उता देखाउन भनेका छन् हेर्नु देखाउँदा देखाउँदै जम्मै कुरा सकिसक्यो अब हेर्न बाँकी के छ के तपाईँहरू आफै भन्नुहोस् सबैजनाले के भन्यो भने होइन दुर्गा प्रसाईले आफ्नो ऋण तिर्नलाई भन्नु मेरो ऋणको विषयमा तपाईँहरू सुरुङ्गावासीले चिन्ता गर्नु पर्दैन मेरो ऋण मेरो नातिले तिर्छ जन्मिया छ नाति तिर्नलाई मेरो ऋणको लागि एमाले काङ्ग्रेस माओवादीले चिन्ता गर्नु पर्दैन र एमाले काङ्ग्रेस माओवादीका झोलेले पनि चिन्ता गर्नु पर्दैन मलाई जम्मा 500 करोड रुपियाँ ऋण हो आज झापा जिल्लामा 5,000 करोडको सम्पत्ति राखेर 500 करोड रुपियाँ ऋण लिएको हो तपाईँहरूलाई पनि थाहा छ नि ऋण लिँदाखेरि 1 करोड रुपियाँ ऋण लिनुलाई 10 करोडको सम्पत्ति राख्छ होइन हो कि होइन मैले ऋण तिर्न सकिनँ भने मेरो सम्पत्ति लिलाम हुन्छ लिलाम गरेर ब्याङ्कले लान्छ कसैले चिन्ता गर्नु पर्दैन मेरो कुरा कहाँ हो भन्दाखेरि नि लघुवित्त र सहकारीले बाबा गाउँमा 3 चेली झुनिएर मरे कतिको कारणले भन्दा एउटा 25,000 तिर्न नसकेर एउटा चेलीले 40,000 तिर्न नसकेर एउटीको 65,000 रहेछ त्यति पैसा तिर्न नसकेर एउटै रुखको हाँगोमा 3 चेलीले एकैचोटि बयरको रुखमा ज गएर तोरी लगाएर झुनिएर मरेको
कथा होइन नि, रियल्ली कुरो हो नि त, के र घेराबारी क्याचनाको हो कि होइन भन्नुहोस् त। त्यही कुरो लिएर म मेरो नेता भनेर ठुलो महान कम्युनिस्ट नेता भनेर यहाँ सम्झिन्छु। यहाँ पनि आएर हाम्रो राजेन्द्रले के अरे हाम्रो राजेन्द्र पोखरेललाई यहाँ चुनावको बेलामा आएको म सम्झिन्छु यहाँ आएर है म सम्झिन्छु। गर हजुरबुवा, यो लघुवित्त भन्ने त मलाई त्यतिखेर थाहा थिएन। यो लघुवित्त र सहकारीले त गाउँ जम्मै सकेछ नि हो हजुरबुवा। तिनटी चेली यसरी झुन्डिएर मरे भन्दा त्यो मोबाइलबाट टाउको उठाएन नि ती मान्छेले। पब्जी खेलेर बसे केपी ओली, केपी ओली भन्दा अपराधी मान्छे त्यो मुलुकमै रहन्छ। दुई हजार अट्ठाइस सालमा यहाँ मेरो आमा हुनुहुन्छ, उहाँकै का बुवा, उहाँकै बुवालाई जसले एक्काइस सालमा झापामा सिनेमा हल खोल्यो, जसले एक्काइस सालमा झापामा आएर धानका मिल बनायो, धर्मप्रसाद ढकाल, धर्मप्रसाद ढकालका छोरा डक्टर भएर अमेरिकाबाट आएका थिए। ती डक्टर ती चिकित्सकले हाम्रो सेवा गर्थे। धर्मप्रसाद ढकाललाई 128 टुक्रा गरेर काटेर तिनको 128 टुक्रा मासु जोड्ने को भयो भाइ यहाँ लोइटेलमा? यिनका बुवाले होइन भाइ, मासु गरेर बोरामा हालेको, त्यतिखेर पन्जा थिएन नेपालमा। र यिनका बुवाको नाम के अरे भाइ? नारायण प्रसाद लुइटेलले, तारा प्रसाद लुइटेल, उनले त्यो मासु उठाएका दिनदेखि अब पन्जा थिएन, हातले उठाए, त्यहाँबाट जीवनभरि चम्चीले भात खाए होइन बाउ, बाउले तपाईँहरू बुझ्नुहोस्। मेरा हजुरबुवाले का सिनेमा हल थियो, एक्काइस सालमा झापामा सिनेमा हल खोल्ने, धान मिल खोलेर नेपालबाट विदेशमा धान इन्डिया धान चामल पठाएर भारतीय रुपियाँ यहाँ ल्याउने हजुरबुवा, उद्योग धन्दा खोल्ने हजुरबुवा, मेरा हजुरबुवा धर्मप्रसाद ढकाल, पदमबहादुर गिरीहरूलाई जसले चिया बगान लगाए, भगवान गिरीहरूलाई, यी पदमबहादुर गिरी र भगवान गिरीलाई चाहिँ भ्याएनन्, ईश्वरी सुनाल जस्ता मान्छेहरू आज भाला रोपेर यिनीहरूले मारे सामन्ती भनेर। अनि त्यहाँबाट म त 14 वर्ष जेल बसेको मान्छ, कता न कता जन ज्यान मारेर जेल बसेको कुरालाई हामी हो गणतन्त्रको लागि जेल बसेको, दुर्गा वर्षै हो 6 महिना सैनिक हिरासत बसेको गणतन्त्रको लागि, अर्काले ल्याइदिएको गणतन्त्रमा, अनि यहाँ बोका उफारेर मैले सुने यहाँ राति के अरे झोलाको अरे बोकाको दम छ भने बोकालाई मैले चाहेँ भने सुतेको ठाउँबाट उठाएर लान्छु यहाँबाट, त्यो तागत दुर्गा वर्षैसँग छ। मैले उसको बोसलाई नि भनिदिएको, त म त बोर्डरमा बस्ने मान्छे हो, जहाँ भन्छ त्यहाँ खेल्न तयार छु भनिदिएको। अघि हाम्रो साथीले भोगटे भनिदिएको, अहिले मेरो इज्जत गर्ने एउटा रिजवान आलम भन्ने साउथ दुबईमा बस्छ, त्यहाँका ठुला ठुला मान्छेसँग फोटो खिचेर फोटो बेचेर खान्छ, मेरो पनि 4 करोड ठगिरहेको थियो। त्यो केटीको लास पठाइदिनु नि भनेर मैले भनेको थियो, केटी भन्ने शब्द रहेछ लास भन्ने काटेर केटीसँग सम्बन्ध छ भनेर भन्छ। मैले हिजोको इन्टरभ्यूमा भनिदिएको छ, भ्रम नपर्दा हुन्छ, कुनै केटीसँग मैले त्यस्तो गरेको छु भने आऊ भाइ लिएर एउटा एउटा घर किनेर बिर्ताउनु राख्छु, त्यो तागत छ मसँग। म सिरक गोडेर आफै लजाउँदै अनि टिकटक बनाएर अनि दुर्गा प्रसादले गरिदियो अरे त कोठाभित्र जाने रमाइलो गर्ने टिकटक पनि बनाउने अनि त्यहाँबाट टिकटक उ गर्ने। अनि मैले कुटुनीको काम गरेको, भडुवाको काम गरेको, म केटी मिलाउने काम गर्छु, त्यो पनि युवा सङ्घका इन्चार्जलाई, मेरो काम छैन। उहाँले के गर्नुभएको छ भनेदेखि आफ्नै आफूदेखि मुनिको, तपाईँहरूलाई थाहा होला यहाँ एमाले सुनेको होला, आफ्नै कार्य महेश बस्नेत भनेको मान्छे त घरमा पाहुना लाने मान्छे होइन नि, पाहुना लाने मान्छे होइन नि, महेश बस्नेतलाई पाहुना लग्यो भने श्रीमतीको श्रीमती जोगाउनु पर्यो, पाहुना नलाने नि। युवा सङ्घका साथीहरूलाई पाहुना ल्यायो भने सक्यो,
आफ्नै कार्यकर्ता आफूदेखि मुनिको एकजना नेता त्यही युवा सङ्घकै नेता सायद थर्ड म्यान हुन् सेकेन्ड म्यान हुन् कुन हुन् उनकी श्रीमतीलाई के भएछ भने तपाईँको कथा शङ्का गरेछ साथीले अनि छोरीलाई ओल्लो घरमा लगेर छोरी पनि गइन् भनेर मिलाएछ र राति 11 बजे भोगटे पसेछ त्यहाँ घरमा 2 बजी निस्केछ छोरीले फोटो खिचिछ त्यो क्या फोटो केपी ओलीकोमा पुगिसकेपछि अब भोगटेलाई गोली हान्ने चिने कुरो भइसकेपछि केपी ओलीले यो गर्यो भने युवा सङ्घ सकिन्छ नगर भनेर माफ मागेको त्यो त रेकर्ड आउनै बाँकी छ अहिले पानी बराबर काटा काट्छ युवा सङ्घमा काटा काट हुनु र दुई तह हुनु भनेकै मेन कारण थियो भोगटेलाई पाहुना बनाएर लग्यो घरमा पनि सकियो श्रीमती हुँदैनन् मान्छेका होसियार हुनु अब के हो भगवान् जानु म अरू कुरा केही भन्दिनँ मैले के भने ए बाबा गरिबहरू झुन्डिएर मरे मैले देखेँ झापामा खाट सुत्न नपाएर गरिबहरू परालमा सुतेको ठाउँमा सर्पले टोकेर यो सालमा चाहिँ 28 जना मरे त्यसको विषयमा अब साथी हल्ला नगर न त्यसको विषयमा केपीहरूले कहिल्यै कुरा उठाएनन् अस्ति संसदमा के भन्दै थियो थाहा छ राष्ट्रपतिले तातो पानी खाँदैछन् कि चिसो पानी खाँदैछन् कि राष्ट्रपति घोडा चढेर हिँड्दैछन् कि गाडी चढेर हिँड्दैछन् कि तपाईँलाई थाहा छ सम्माननीय ज्यू भन्छ कम्युनिस्ट नेता अरे त्यो ठाउँमा आज गरिबहरूका चुला कस्ता छन् गरिबहरूका घर जग्गा जमिन सबै लघुवित्त र सहकारीले लुट्यो ए बाबा ब्याङ्क 7% ब्याजमा लिएको आज 28% पुर्यायो युवा जति छैन दोकान खोलेर बसो कस्टमरै छैन छ त भन्नुहोस् त दिनभरि दोकान रुँगेर बसेका छन् यहाँ अब हेर्दै जानुहोस् सुरुङ्गा कसरी बन्द हुन्छ त्यसले गर्दाखेरि त्यो कुरा पो उठाउनु पर्थ्यो त कम्युनिस्टले यी त कम्युनिस्ट नै होइन रहेछ लुटेर रहेछ अब नेपालको पैसा तपाईँ कल्पना गर्न सक्नुहुन्छ एउटा इमेजिन गर्नुहोस् भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले विश्वको कुनै अरू देशमा लगेर टेलिकममा लगानी गर्यो या कुनै चिजमा लगानी गर्यो भनेर त्यहाँका जनताले कल्पना गर्न सक्छन् सक्ने कुरो हो तर हाम्रा सबै नेताका छ दुबई सिङ्गापुर तपाईँको हङकङ त्यो बेस हो पैसा जाने कम्बोडिया मङ्गोलिया तुर्कमेनिस्तान अब तपाईँका सचिवदेखि माथिका छोराछोरी पुलिसका माथिल्लो तहका छोराछोरी निजामती कर्मचारीका माथिल्लो तहका छोराछोरी सबै अमेरिकामा स्टोर खोल्ने पेट्रोल पम्प खोल्ने कहाँबाट गयो पैसा पैसा कहाँबाट गयो आज देशमा देश त कस्तो भयो भने तपाईँको यहाँ खोइ केटाकेटी खोइ युवा खोइ सबै मेन पावरले छानेर छोडेका मान्छे डिप्रेसनको शिकार प्रेसरको शिकार सबै महिलाहरू पनि सबै हेर्नुहोस् न 20-40 वर्षको महिला 70 वर्षको जस्तो देखिया छ त्यो टेन्सनले अनि यहाँ नेताहरू आएर ताली बजाओ न ताली बजाओ भन्छन् यहाँभित्र लघुवित्त र सहकारी ब्याङ्कको ऋण छ कतिखेर आउँछ भनेर अनि ताली बजाओ भन्छन् त्यस कारणले गर्दाखेरि यो मैले मेरो पीडा बोलेको होइन यो जनविद्रोह हो स्वाभिमानको लागि जनविद्रोह हो देश जोगाउने हेर्नुहोस् आज सिक्किमका नेपाली दाजुभाइ कति धनी छन् मेरो मामा है जेठो मामा सिक्किमका मान्छे कति धनी छन् पैसै पैसा छ खोइ सिक्किमको पहिचान खोइ नेपालको भूमि त रहला तर नेपाल भन्ने शब्द हट्ला यो कुरामा तपाईँहरू अब सचेत हुनुहोस् यी नेताले त यो 34 वर्षमा के गरेछन् भने नि तपाईँ हाम्रो प्याट पनि कट्टु पनि बेचिसकेछन् नाङ्गै बनाइसकेछन् यिनीहरूले लोग्ने मान्छेहरूको प्याट कट्टु बेचिसके आइमे मान्छेहरूको पनि बेडा बरा पेन्टी साडी बेचिसके
नाङ्गै बनाएको छ उही लुगा लगाएर हिँडे जस्तो मात्रै छ त्यसले गर्दाखेरि तपाईँहरू अब पनि ए मेरा बा सही पनि एमाले मै पनि एमाले भनेर गीत बनाएको छ किन एमाले दुर्गा प्रसादसँग खनियो तपाईँहरूलाई थाहा छ होइन होइन तपाईँले बुझेकै रहन्छ लघुमत वित्तमा एमाले चुप लाग्नु नि सहकारीमा एमाले हेर्नुहोस् पर काँकर भिटामा बहुउद्देश्य सहकारी कसको एमाले सहारा कसको सबै सहकारीमा एमाले बहुउद्देश्य लघुवित्तमा एमाले फाइनेन्समा एमाले राम्रा राम्रा वनमा एमाले खानेपानीमा एमाले भन्सारमा एमाले खोलामा एमाले अनि सही पनि एमाले मै पनि एमाले अब त के भन्छन् थाहा छ बुढाबुढा महिलाहरू कहिले कहिले हजुरबुवालाई के भन्छन् भने अब दस वर्ष अझै केपी ओलीलाई भन्छ अब दस वर्ष केपी ओलीलाई अझै दियो भने इन्डिया होइन भाइ यहाँ त कुकुरहरूलाई पनि यहाँबाट जुन भाग्ने दिन आउँछ काग कुकुर चरा चुरुङ्गीले पनि मान्छे त हुँदै हुँदैन हाम्रा रवि लामिछाने नयाँ बिचरा भाइ संसार क्षेत्रबाट आए मिसन 84 भन्दैछन् उनले भन्नु त स्वाभाविकै हो किनभने नयाँ मान्छे हुन् नि त नगराउनु न हो तपाईँ बिचमा पक्का नबोल्नु न मिसन 84 भन्नुहुन्छ उनले भन् उहाँलाई यहाँ ल्याएर राखौँ मिसन 84 उहाँले भन्नुहोस् न स्वाभाविक हो केपी ओली पनि भयो मिसन 84 अब एक्लै एक्लै अब केपी ओलीले यहाँ आएर भाषण दिन सक्छन् उभिएर यिनीहरूका सही पनि एमाले मै पनि एमाले भन्ने पनि डिलेट भइसक्यो अहिले के दिनमा यो गीत बनाएछु त्यो अर्को थियो नि घर घरमा केपी बा तपाईँलाई म अब रेलको कहानी बताइदिन्छु रेल धेरै सुनाएँ होइन रेलको विषयमा अब म रेलको कहानी सुनाइदिन्छु तपाईँहरूलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रेल लानको लागि 18 अर्ब रुपियाँ चाहिन्छ यिनीहरूले छुट्याएको छ सालको 7 अर्ब बजेट त्यो कम्प्लिट हुनलाई 200 वर्ष लाग्ने रहेछ 200 वर्ष अबको 30 वर्ष पछाडि यहाँबाट हवाइजहाज नै हराउँदैछ हाइपर लुपबाट मान्छे जाँदैछन् संसारमा यात्रा गर्दैछन् हाइपर लुपबाट रेलहरू यी बसहरू सबै हराउँदैछन् विज्ञान कहाँ पुगिसक्यो केपी ओली माथि कहाँ जन्मेको हुन् हजुर ए मामा केपी ओली कहाँ युवामा जन्मेको होइन युवामा मलाई मेरो बुवाले त भन्नुहुन्थ्यो क्या यिनीहरू साह्रै फटा हुन्छन् भनेर भन्नुहुन्थ्यो क्या युवाको ओली एक दुईजना भन्दा यी चाहिँ साह्रै फटा छन् जाली छन् भन्नुहुन्थ्यो क्या मामा चाहिँ हुन् के गर्नु र भनेर भन्नुहुन्थ्यो अब हेर्नुहोस् दमकमा 753 एमालेको मेयरले त कहीँ देख्नै हुँदैन टावर बनाइहाल्छ 753 गाविसम्म बुर्ज खलिफा बनाइदिएको छ बुर्ज खलिफा चढ्ने मान्छे चाहिँ कतार र दुबईमा छ हो कि होइन बुर्ज खलिफा ल हेर्नुहोस् त त्यो दमकमा के गरेको त्यो दमकमा त्यो बुर्ज खलिफा बनाउनुको सट्टामा यो गरिबहरूको ऋण तिर्दै थियो भने आज झुन्डिएर मर्दै नै थिएँ नि मर्थे 32 अर्ब तपाईँहरूले सुन्नुहोस् त्यो पवन गोल्यान सारडा ग्रुप 16 मारवाडीहरूले 32 अर्ब रुपियाँ बिजुलीको तिर्नु छ त्यो पैसा उठाएर यो गरिबको ऋण तिर्दै न बाबा यिनीहरूलाई झुन्डिएर मर्नु नदेऊ न मेरा नेपाली दाजुभाइ मरे झुन्डिएर भनेर म रुने मारवाडीले देश सके मारवाडीका पार्टनर भए भनेर म तस्कर विरुद्धको आन्दोलन गर्दाखेरि ए बाबा छिमेकीसँग बसेन नेपालमा बसेर हेर्नुहोस् छिमेकी मुलुक भारत हामी कति भाग्यमानी छौँ 1.5 अरब पपुलेसन भएको भारत छ 10 करोड मान्छे सालमा ल्याएर यहाँ घुमाएर पठाउनु भने हामीसँग पैसै पैसा हुन्छ एउटा एम्बुलेन्स चाहियो भने भारतसँग जाने 1 किलो चिनी चाहियो भने पानी ट्याङ्की पुगेर ल्याउने अनि अरू बेलामा भारतीय विस्तारवाद भन्छ त्यो कसले बनाएको यिनीहरूले बनाएको होइन सुनको तस्करी यहाँ बसेर भारतमा सुन पठाउने दिनको 2000 किलो सुनको कारोबार खोल्ने त्यतिमा थियो बेच्न पनि हाम्रा कट्टु बेचमा थियो र मान्छे नै भुटानी बनाएर बेच्थे कालले बेच्यो बालकोटले बेचेको होइन त्यहाँ गएपछि संसद रोक्ने
भनेपछि कति सुद्धा दलाल कति सुद्धा फटा कति सुद्धा तस्कर हुँदैन। अनि आज यिनीहरूको विषयमा कुरो गर्दा सत्य कुरो गर्दाखेरि मलाई कालो मुसो दले मुसो मसी होइन फ्याँक्न चाहिँ मसी फ्याँके तर दल्न चाहिँ मसी मुसो दले भनौँ न मुसै भनौँ न जिते। जुन दिन मलाई कालो मुसो दले नि म पनि देवीको भक्त हुँ। मेरो बुगाले मर्ने बेलामा हात समातेर भनेको थियो कान्छा संसारमा सबैभन्दा ठुलो आशीर्वाद पितृको लाग्छ म मरेर गए पनि तेरै वरिपरि हुन्छु किनभने तैँले राम्रो काम गरेछ झापामा तेरो विरोध गर्नेहरूलाई तैँले जहिल्यै भन्नु एउटा घर अगाडि तुलसीको मोठ बनाएर पूजा गर्नु भनेर भन्नुहुन्थ्यो। आज मलाई पितृको तागत छ दुर्गा माताको तागत छ। हेर्नुहोस् आज होल नेपाली सर्वहारा वर्ग र भुइँ मान्छेको मध्यम वर्गका मान्छेको अब दुर्गा वर्षलाई सहारा आउँछ र तपाईँहरूलाई म के भन्छु भने मलाई अनि कालो मसो दलले यिनीहरू मलाई कालो मसो दलले सिन्दुर हाले जस्तो भयो। मैले केपी ओलीलाई के भनेको छ थाहा छ त्यो मेचीमा राजा ल्याउनलाई मलाई केपी ओलीले नै भनेको म ढाँट्दिनँ नाति राजा नभए त नहुने रहेछ यो फर्चन्टै मान्दैन कि नाति एउटा चाहिने रहेछ। अनि हजुरबा यो हिन्दू राज्य चाहिँ भनेको हिन्दू चाहिँ भनिहाल्नु हुँदैन राईले मुरी सँगसँग वैदिक सनातन धर्म भन्नुपर्छ भने अनि मैले के भने यो वैदिक सनातन भनेको मैले त्यस्तो बुझ्ने मान्छे होइन नि त म त यो वैदिक सनातन भनेको चाहिँ के हो हजुरबाउ भनेको हिन्दू राज्य नै हो कि तर हिन्दू चाहिँ नभनिहालौँ न भन्थ्यो। अब मलाई चाहिँ उहाँ राम्रैको चाहिँ राजालाई ल्याउन लगाएर भरे यता बार्गेनिङ गरेर प्रधानमन्त्री प्रचण्डसँग आफ्नो सभामुख बनाइहाले परको घिमिरेलाई अनि आफू राष्ट्रपति हुन आँटेका रहेछन् मैले पनि प्रचण्डलाई यसको खेलियो है केपी ओलीको भनेर भनिदिएको थियो प्रचण्डले खुट्टो घुमाइहाल्यो फेरि यिनलाई हेरेको हेरेँ अहिले पनि यिनको काम के छ थाहा छ उपेन्द्र यादवलाई प्रधानमन्त्री बनाउने अरे ए बाबा प्रचण्ड नै ठिक छ नि अहिले हुनेवाला केही छैन क्या अनि उपेन्द्र यादव आउँदा चाहिँ हुने के सबै त प्रधानमन्त्री भइसक्यो। अब यहाँ हेर्नुहोस् त यहाँ मन्त्री कस्ता छन् एउटाले भन्थ्यो अनुमार न धनवार पाण्डव सुनवार भन्थ्यो क्या यहाँ हेर्नु न प्रदेशका मन्त्री गाडी चढ्न गइ छ त्यो कोट हेऱ्यो भने नि त्यो कोट धोयो भने भैँसीलाई खोले पुग्ने गरेछ त्यो धमिलो पानी त्यस्तो आउँछ कोट लगाउनु नजान्ने मान्छे मन्त्री भएको छ अनि त्यस्ताबाट तपाईँ हामीले आशा गर्ने एक्काइसौँ शताब्दीमा हामीभन्दा बेकुप हामीभन्दा चुतिया कोही पनि होइन कोही होइन। सुरुङ्गालाई तात्न कति महिना लाग्यो मैले 5 वर्ष अगाडिदेखि भनेर गयो जम्मै अब हामीलाई पछुतो सिवाय केही हुँदैन पछुतो सिवाय तपाईँलाई थाहा छ मेरो हस्पिटलको मुर्दा घरमा 10 दिन 12 दिन बुढाबुढी मरेर आउँछन् 10 दिन 12 दिन लास्टले छोराछोरी पुर्याएर बसिया छ लास्टले मुर्दा घरमा रोगेर बस्नु परेको छ। यही तरिकाको मान्छे यो देशबाट बाहिर जाने हो भने यही तरिकाको बाहिर जाने हो भने अलिक दिनमा क्रिया गर्नलाई मान्छे भाडामा ल्याउनुपर्छ मलामी भाडामा ल्याउनुपर्छ मलामी जाँदा कति पैसा दिन्छ साँझेर अनि मात्रै मलामी जान्छ भन्ने दिन आउँदैछ। हाम्रो धर्म कहाँ पुग्यो संस्कृति कहाँ पुग्यो अनि आज मैले यो सत्य कुरा उठाउँदा यही सत्य कुरो उठाएर म हिँडेको नि मेरो विषयमा चिन्ता नगर्नुहोस् तपाईँहरू म यो अभियान सकिएपछि तपाईँहरूले साथ दिनुभयो भने अर्कै कुरो हो नभए म दुर्गा माताको कसम खाएर भनेको छु पाथिमारा मातालाई पनि भनेर आएको छु सत्य कुरा भनेको छु। म त हेर्नुहोस् पूर्वमा 5 वटा मठ माताका मूर्ति राखेको मान्छे हो अस्ति एमाले मूर्ति लान दिएन नि माथि एमाले के रहेछ बुझ्नुभयो दानाबारीमा मूर्ति लान खोजेको एमाले मानेन केपी ओलीले युवासँग चाउचाउ खाएर बसे बाटामा त्यो वार्डमा त 28 वटा सहज रहेछ अनि केपी ओली पाबारी हुन् कि होइन नि त हो कि होइन त हामी मान्छौँ क्रिस्चियन पनि मान्छौँ बुद्धिस्ट पनि मान्छौँ होइन मुसलमान मुस्लिम पनि मान्छौँ जैन मारवाडीहरूको धर्म पनि मान्छौँ
सबै धर्म मान्छौ तर आफ्नो हाम्रो धर्म भनेको के भने वैदिक सनातन धर्म सापेक्ष हिन्दू राज्यले संघीयता खारेज गर्ने हो र म तपाईहरुलाई एउटा कुरा भन्छु आज अब जाने बेलामा यो देशको राजा को बन्छ मलाई थाहा छैन अब यो देशमा प्रधानमन्त्री को बन्छ मलाई थाहा छैन तर यो देशको व्यवस्था परिवर्तन दुर्गा प्रसाईको नेतृत्वमा हुन्छ कुरा भन्नुभयो के त्यसले गर्दाखेरि तपाईं एउटा कुरा के बुझ्नुस् भने आज 50 लाख युवाहरूलाई यो देशमा म फर्काउँछु 50 लाख म 100 मान्छे फर्काउने मान्छे होइन 50 लाख युवालाई यहाँ फर्काएर रोजगारी दिलाउँछु त्यही साथ तिमीहरूले फलानो काम गर तिमीहरूले फलानो काम गर तिमीहरूले फलानो काम गर भनेर मेरो चाहना थियो विदेशका जेलमा आज 7000 भन्दा बढी हाम्रा युवाहरू कुएर बसेका छन् 46 जना मैले निकालेर ल्याए ती 7000 युवालाई घर फर्किने वातावरण बनाउनु छ मैले कुरा भन्नुभयो कि 27 वटा लास त ल्याए कुरा भन्नुभयो प्लस टू भन्दा माथि यहाँ पढाइ हुँदैन सबै कलेज बन्द भइसक्यो अलिक दिनमा हेर्नु ल यहाँ तुर तल सुरुङ्गाको कलेज बन्द हुन्छ खोइ बच्चा जन्माउने मान्छे खोइ खोइ अघि तपाईँहरूलाई म एउटा कुरा के भन्छु आज दिनको 800 जना मान्छे जन्मिन्छ नेपालमा अहिले सुन्नुहोस् कुरो तपाईँहरूको आँखा आत्मा खुलुन् आँखा खुलोस् भेजा खुलोस् भनेर मैले कराएको मलाई त पुग्ने सम्पत्ति छ मैले केही गर्नु पर्दैन म अमेरिका गएँ भने पनि आजको मितिमा गएँ भने अहिले 50 करोड रुपियाँ लिएर गएँ भने जान मलाई ठुलो कुरो होइन तपाईँको लेमोजिन चढेर 2-4 जना गाड राखेर हिँड्न पुग्छ मलाई त्यहाँको फर्स्ट क्लास नागरिकता लिएर तर मलाई त्यस्तो किनुवा नागरिकता चाहिँदैन आज के छ तपाईँलाई थाहा छ दैनिक 800 बच्चा जन्मिन्छ 300 जना मान्छे कालगतिले मर्छ नेपालमा एक्सिडेन्ट भएर के भएर कालगतिले मर्छ 800 मा 300 मरेपछि के रह्यो 500 रह्यो हो कि होइन 4000 जना उज्यालो हुँदा जहिले झोला बोकेर विदेशिन्छ यो तरिकाले सिएलाई राखेर हिसाब किताब गर्नुहोस् विज्ञहरूलाई राखेर हिसाब किताब गर्नुहोस् मैले के भनेको थिएँ आज मैले बोलेको कुरो जम्मैले बोल्न थालेँ भर्खर रवि लामिछानेले बोले क्या अस्ति भर्खर भिजन भएको मान्छेले पनि बोल्दैछ म त भिजन भएको होइन म भगवान् कृष्णको मार्गदर्शनमा गीताको मार्गदर्शनमा हिँडेको मेरो गाइडलाइन भनेको गीता हो मेरो मार्गदर्शन भनेको गीता हो म सत्यको बाटोमा हिँडेको मलाई कसैले धम्की नदिँदा हुन्छ मैले जहिले पनि जितेकै छ हारेको कहिल्यै छैन म कहिले कहिले जितेर पनि हार्छु त्यो पनि मेरो गुण हो मलाई भन्दैछन् साथीहरू काठमाडौँमा आयो भने ठिकै छ अघि यहाँ हाम्रो दुरेन भाइले भन्नु होइन मैले लड्नै पर्दैन अब त धेरैजना दुर्गा प्रसाई निस्किसके मलाई मारेर के गर्छ भाइ दुर्गा प्रसाई भनेको विचार हो दुर्गा प्रसाई ऊ त्यहाँबाट काइलीको छोरो होला मकै बारीमा जन्मेको तर दुर्गा प्रसाई भनेको विचार हो अब दुरेन राई पनि दुर्गा प्रसाई हो सन्तोष प्रसाई पनि दुर्गा प्रसाई हो तपाईँहरू सबैजना दुर्गा प्रसाई बन्नु भएन भने तपाईँहरूका घर जग्गा जीवन सबै मारवाडीका कब्जामा जान्छ अनि अझै के भनेर बस्नुहोस् भने हाहा गरेर बस्नुहोस् यहाँ केही साथीहरू राजा देखाएर रोटी साटेर खान्छन् मलाई राजा देखाएर रोटी साट्नु छैन राजालाई पनि फन्क्या छ म हिन्दू राज्य देखाएर रोटी साट्नु छैन म त्यो देखाएर भोटै माग्नु छैन मलाई के छ भने व्यवस्था परिवर्तन गरेर यो देशमा अब चुनाव हुनु हुँदैन 10 वर्ष लिक्वानको जस्तो काम गर्नुपर्छ जङ्गबहादुरको जस्तो पेलेर नि अगाडि बढ्नुपर्छ अनि मुलुक बन्छ तपाईँले के बुझ्नुहोस् भने मैले 2074 साल मङ्सिर 2 गते केपी ओली र प्रचण्डलाई मेरै आँगनमा राखेर तपाईँ लिक्वान बन्नुहोस् माथिर बन्नुहोस् तपाईँहरू मरेर जाँदाखेरि हरेक नेपालीले तपाईँहरूका फोटा भित्तामा राखेर पूजा गर्न सकुन् भनेर भनेको यिनीहरू मर्दा त खसी काट्छन् आज नेपालीहरूले
हो गया नि भन्नुस् त इनहरु मर्दा खसी काट्छन् केलाई चाहियो पैसा किन चाहियो थाहा पाउनु भने अहिले तपाईहरुले कुरो अझै कुद्नुस् है तपाईहरु अब हाम्रो हजुरबुवा त्यहाँ तल एयरपोर्टमा आउँदा माला लिएर जानुस् है गइहाल्नुस् कमरेड गरिहाल्नुस् कमरेड गरिहाल्नुस् काम गर्ने बानी हराइहालो काम गर्ने बानी हराइहालो सबै सकियो मान्छेको धर्म सकियो संस्कृति सकियो केही छ सबै कुरा सकियो यो देशमा जम्मै बागरी भएछ त्यसले गर्दाखेरि तपाईहरुसँग म एउटै अनुरोध के गर्छु भने यो सात गतेदेखि हुने आन्दोलन सात गते फेरि हाम्रो एकै दिनमा सकिने होइन नि गयो सात गते अनुहार देखाएर हिँड्ने होइन पाँच दिन होइन यो व्यवस्था परिवर्तन नभइन्जेलसम्म तपाईँहरूको अगाडि त मृत्यु नै हो कि झुन्डिएर मर्नुपर्छ कि उहाँ लडेर मर्नुपर्छ म त भोलि जाँदैछु मलाई पक्रेर थुन्चाएर थुनुहोस् मैले ज्यान मारेको छैन मैले बलात्कार गरेको छैन अब मलाई के गरेर थुन्छु थुनुहोस् म जान्छु थुनिन्न तपाईँहरू जानुहुन्छ कि हुँदैन काठमाडौँ ल भन्नुहोस् त तपाईँहरू सबैजना यहाँ भन्दैछन् बस ल्याइदिन्छ दुर्गा प्रसादले अनि जङ्गला भनेर त्यो होइन मेरो केही जोगाउनु पर्दैन म सिधै भन्दैछु मैले अघि बिहान भन्ने मेरो यो आन्दोलनै होइन तपाईँहरूको घर तपाईँहरूको परिवार तपाईँहरूको मुलुक जोगाउने आन्दोलन हो हरेक नेपालीको स्वाभिमानको लडाइँ हो यो लडाइँमा काठमाडौँसम्म भाडातिर जान सक्नुहुन्छ कि हुँदैन तपाईँहरू हौ त्यो चस्मा लगाउने भाइ बोलाउन कालो चस्मा लगाउने भाइ के हो भाइ कि तपाईँ पनि एमाले हो भने एमाले नै हो भनौँ जाने कि नजाने तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने हाम्रो लडाइँ भनेको व्यवस्था परिवर्तन हुनु पऱ्यो बिस लाखभन्दा मुनिको ऋण बिना हुनु पऱ्यो किन हो भन्दाखेरि यहाँ धेरै कुरा उठेछ अब म भन्छु बिस लाखभन्दा मुनि त हुँदै हुँदैन राज्यले चाह्यो भने जे पनि हुन्छ म जस्तो एउटा गाडीकोमा हिँड्ने एउटा गाडीको स्टाफले पनि त्यो भन्न थाल्यो ल हेर्नुहोस् राजाले हो भन्न थाल्यो यो त तस्बिर आफै बोलिरहेछ हो नि त मैले लगाएको होइन नि त त्यो राजालाई फ्याँकिसकेपछि राजा बिर्सिने काम गर्नुपर्छ कि पर्दैन नि डाकाहरूले हो कि होइन भन्नुहोस् त त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने अब तपाईँ हामी सबैजना बिस लाखभन्दा मुनिको ऋण सात खर्बको कुरा आउँछ यिनीहरूले चालिस खर्ब गएको छ शेरबहादुर देउवाको मात्रै नै उहाँ दुबईमा चार खर्ब छ चार खर्ब कुरो बुझ्नुभयो दुबईमा अमेरिका त कुरा छोडिदिनुहोस् केपी ओलीहरूको उता त्यता बाहिर टाकटाक टुकटुक गर्दाखेरि आठ दस खर्ब छ केपी ओलीले मात्रै लगाएको छ त केपी ओलीका मुनिका छैन नि त यहाँ एउटा वृद्धामुणमा हाम्रो युवा सङ्घ होइन त्यो एकजना राज आङदामे भन्ने भाइ छ त्यो त एक अर्डरको गाडी चढेर हिँड्छ पाहाडमा कोदो खान पाउँदैन थियो कोदो खान पाउँदैन थियो अस्ति फुटाइदिएछन् गाडी क्या फेरि अनि के गरेर रहेछ भन्दा त्यो राज आङदामेले 3000 रुपियाँ पर्सेन्टको बालुवाको 9000 रुपियाँ गरेर पास गराएको रहेछ नगरपालिकामा त्यहाँ एउटा आफ्नै मेयर छ अब जे गरेर पनि भयो नि त भाइ ढिकुटी त ढिकुटी जे गरेर पनि भयो अब त्यसरी गाडी चढाएको छ अनि हामीले बुझाएको छ कर नगरपालिका भएपछि थाहा पाउनुभयो नि घर तिनै हुन् पञ्चायती व्यवस्था पनि यही घर हो गाविस हुँदा पनि यही घर हो अब नगरपालिका हुँदा पनि यही घर हो व्यापार व्यवसाय छैन आय स्रोत छैन कर चाहिँ बढेको बढै छ कर किन बढेको भन्दा एउटा राजालाई फ्याँकेर 1000 राजा पाल्नु छ पाल्नु भएन राजा एउटा राजा पालेको फल फ्याँकेको फल 1000 राजा भेटायो त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने राजाका विषयमा मैले यति भने धर्मका विषयमा अघि भनिहालेँ मलाई राजा र धर्मभन्दा पनि सबैभन्दा ठुलो कुरो के छ भने अब यो व्यवस्था परिवर्तन भइसकेपछि मेरा दाजुभाइ दिदीबहिनीहरूले नि डोरीको सहारा लिएर आत्महत्या गर्नु पर्दैन त्यसको अन्त्य गराउनु छ मलाई कुरा बुझ्नुभयो युवाहरू खाडी जानु हुँदैन बिस लाखभन्दा मुनिको ऋण त नि तपाईँको
यो व्यवस्था परिवर्तन भएको जुन दिन व्यवस्था परिवर्तन हुन्छ नि त्यो दिन राति अरिनी हुन्छन् मान्छे र 20 लाख भन्दा माथिको ऋण छ नि जस्तो हामी जस्तो भयो 1 करोड 2 करोड लिने यहाँ साथीहरू भागेका छन् डिप्रेसनको शिकार भएका छन् बेलुका जाड मात्रै खान्छन् अनि घरमा लडाई काटाकाट है लडाई झगडा है 20 लाख भन्दा माथिको ऋण हामीले 25 वर्षमा रिस्ट्रक्चरिङ गरेर 7% ब्याजमा तिर्नमा पाउनु पर्छ हामी तिर्दै हो तिर्नको नतिर्ने भनेको छैन त्यसको लागि व्यवस्था परिवर्तन गरेर म ठाउँमा पुगेकै दिन एक सेकेन्डमा हुन्छ एक सेकेन्डमा सकियो कुरा